हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्ट अन्तर्गत च्याप्टर 15मा रहेको फ्लेक्सिबल बजेटलाई हामी यहाँ कभर गर्न जाँदैछौँ है त। हामीले यसभन्दा अघिका भिडियोमा जुन हाम्रो यो च्याप्टरसँग सम्बन्धित जुन हामीले फर्मेट हेरिसकेका छौँ र साथै हामीले एउटा जुन हाम्रो 2 मार्क्समा सोधिएको जुन हाम्रो 2073 क्वेसन नम्बर 7मा सोधिएको थियो त्यसलाई पनि हामीले सल्भ गरेका थियौँ। र आज हामी यस भिडियोमा जुन हाम्रो लङ क्वेसनबाट सुरु गर्छौँ जुन चाहिँ हाम्रो 5 मार्क्सदेखि लिएर 8 मार्क्स 10 मार्क्समा सोध्ने गरिन्छ है त। त्यस्ता क्वेसनहरू चाहिँ हामी सल्भ गर्छौँ र यदि हजुरहरूले यसभन्दा अघिका भिडियोहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला, एकदमै युजफुल क्लासेसहरू चाहिँ रहेको छ र यसै च्याप्टरसँग सम्बन्धित कन्सेप्टहरू पनि हेर्नु होला है त। यसमा र हाम्रो रहेको छ, हामीले यस्तो सबै कुराहरू पढिसकेका छौँ जुन फ्लेक्सिबल बजेटमा नर्मली के हुन्छ भनेर है। र आज हाम्रो यहाँ आजको लागि हाम्रो यहाँ के रहेको छ, क्वेसन नम्बर 1 रहेको छ है त। र यो क्वेसन नम्बर 1मा चाहिँ अब हामीलाई के छ भन्दा चाहिँ फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड, कहिले के इन्फर्मेसनहरू प्रोभाइडेड गरेको छ भन्दा चाहिँ यसको चाहिँ नम्बर अफ युनिट्स 200 युनिट्स हुँदाखेरि टोटल कस्ट कति हुन्छ अरे 1000 बराबरको, र 300 युनिट हुँदाखेरि कति हुन्छ अरे त 1200 कस्ट बराबरको हुन्छ अरे, र 400 युनिट हुँदाखेरि चाहिँ 1400 टोटल कस्ट हुँदो रहेछ, र 500 युनिट हुँदाखेरि 1600 कति हुँदो रहेछ टोटल कस्ट हुने रहेछ, र 600 युनिट्स हुँदाखेरि 1800 कस्ट हुने रहेछ। अब हामीलाई यहाँ रिक्वायर्ड गरेको छ क्वेसनले, रिक्वायर्डमा के छ भन्दा चाहिँ नम्बर एमा भेरिएबल कस्ट पर युनिट एन्ड के हो त फिक्स्ड कस्ट, र नम्बर बीमा रहेको छ हाम्रो बजेट फर कतिको लागि त 2000 युनिट्स एन्ड 4000 युनिट्स। यति कुराहरू चाहिँ हामीले यो दिएको इन्फर्मेसनबाट चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने भयो। र अब हामी यहाँ के गर्छौँ भन्दाखेरि हामीलाई टोटल कस्ट मात्रै दिएको छ। के छ त टोटल कस्ट। टोटल कस्टको अर्थ के हो भन्दा चाहिँ यो टोटल कस्टले हाम्रो भेरिएबल कस्ट पनि इन्क्लुड गराएको छ प्लस फिक्स्ड कस्ट पनि इन्क्लुड गराएको छ। यो कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो है। के छ त हाम्रो यहाँ सल्युसन अन्तर्गत हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि जुन हाम्रो यो टोटल कस्ट भनेपछि टोटल कस्टलाई के कस्ट इन्क्लुड गर्ने भयो त एउटा भेरिएबल कस्ट र अर्को फिक्स्ड कस्ट है। यदि सेमी भेरिएबल कस्ट थियो भनेदेखि पनि इन्क्लुड हुन्थ्यो, तर नर्मली हाम्रो यहाँ सेकेन्ड इयरमा चाहिँ सेमी भेरिएबल कस्टको चाहिँ खासै क्वेसनहरू चाहिँ छैन है त। र हाम्रो यहाँ टोटल कस्टमा के हुन्छ भन्दाखेरि फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट गरेर चाहिँ दुईवटा टाइपको कस्ट हुने गर्दछ। र अब हामीले यो कसरी चाहिँ अब हामीले यो टोटल कस्टबाट चाहिँ अब भेरिएबल कस्ट पर युनिट र फिक्स्ड कस्ट कसरी निकाल्ने भन्ने कुरा चाहिँ अब हामीले जुन हामीले पहिल्यैदेखिबाट पढ्दै आएको जुन हाम्रो हाई लो मेथडबाट चाहिँ हामीले के गर्छौँ त भेरिएबल कस्ट पर युनिट चाहिँ निकाल्छौँ। र नम्बर एमा रहेको चाहिँ हाम्रो भेरिएबल कस्ट पर युनिट कसरी निस्किन्छ त अब हाम्रो हाई कस्ट माइनस के छ त लो कस्ट डिभाइड बाई अब के छ त हाम्रो यसमा हाई युनिट नम्बर अफ युनिट्स माइनस के हुन्छ त्यसमा लो युनिट्स। र हाई कस्टमा हाम्रो कति छ त हाम्रो हेरौँ यहाँ यो टेबलमा हाई कस्ट छ हाम्रो 1800 बराबरको, र लो कस्ट कति छ त 1000 रुपियाँ है, यसरी आउँछ। र हाम्रो 1800 को हाम्रो हाई युनिट्स कति छ त 600 युनिट्स बराबरको, र लो युनिट्स कति छ त 200 युनिट्स बराबरको है। यसरी चाहिँ हाम्रो 1800 माइनस 1000 गर्दा कति हुनुभयो त रुपिस 800 डिभाइड बाई 600 माइनस 200 गर्दाखेरि हाम्रो कति हुनुभयो त 400 बराबरको हाम्रो कति हुनुभयो त यो भनेको हाम्रो नम्बर अफ युनिट्स चाहिँ हुन जान्छ है त। यसमा 400 बराबरको युनिट्स, र यसरी हाम्रो 800 डिभाइड बाई कति हुन्छ त 400 गर्दाखेरि कति हुनुभयो त रुपिस 2 पर युनिट के रहेछ त हाम्रो भेरिएबल कस्ट पर युनिट है। देयरफोर हाम्रो भेरिएबल कस्ट पर युनिट हाम्रो कति रहेछ त रुपिस 2 पर युनिट रहेछ। भनेपछि अब हामीले भेरिएबल कस्ट पर युनिट त निकाल्यो। अब फिक्स कस्ट कसरी निकाल्ने त हामीलाई फिक्स कस्ट पनि सोधिएको छ है। फिक्स कस्ट चाहिँ हामीले जुन हाम्रो यहाँ इन्फर्मेसन दिएको छ यो युनिट्स मध्ये जुनै
मा पनि हामीले यो फर्मुला लगाएर चाहिँ हामीले गर्न सक्छौँ। तर हामी चाहिँ यो 600 मा लगाएर हेरौँ है त। अब हामीलाई एउटा फिक्स्ड कस्ट निकाल्नु पर्ने भयो। अब हामीलाई के थाहा छ त भन्दा चाहिँ वी नो द्याट के हुन्छ त, हामीलाई थाहा छ टोटल कस्ट बराबर हाम्रो के हुन्छ त, भेरिएबल कस्ट प्लस के हुन्छ त भन्दा फिक्स्ड कस्ट हुन जान्छ है त। र अब हामीले यहाँ टोटल कस्ट कति नम्बर अफ युनिट्समा भन्दा चाहिँ टोटल कस्ट कुन युनिटमा भन्दा चाहिँ हाम्रो एट 600 युनिट्समा है त। भनेपछि अब टोटल कस्ट एट 600 युनिट्स हाम्रो कति छ त 1800 बराबरको रुपिस 1800 इक्वल्स टु भेरिएबल कस्ट हामीले कसरी निकाल्छौँ भन्दा चाहिँ हामीलाई भेरिएबल कस्ट पर युनिट हामीलाई कति छ त 2 दिएको छ, रुपिस 2 इन्टु हाम्रो नम्बर अफ युनिट्स कति हो त 600 युनिट्स प्लस अब हाम्रो के आउने भयो त यहाँ यसरी फिक्स्ड कस्ट आउने भयो। र अब हाम्रो यहाँ के हुन्छ त रुपिस 1800 इक्वल्स टु 600 इन्टु 2 गर्दा कति हुने भयो त हाम्रो रुपिस 1200 प्लस अब हाम्रो के हुन्छ त्यसमा फिक्स्ड कस्ट है। र देयरफोर आवर के हुन्छ त हाम्रो यसमा फिक्स्ड कस्ट इक्वल्स टु रुपिस 1800 माइनस रुपिस 1200 गर्दा हाम्रो कति हुने भयो त्यसमा 1800 माइनस 1200 गर्दा हाम्रो रुपिस 600 बराबरको हाम्रो के रहेछ त यो भनेको हाम्रो एउटा फिक्स्ड कस्ट रहेछ है त। देयरफोर आवर के हो त फिक्स्ड कस्ट इक्वल्स टु रुपिस कति हुने भयो त 600 बराबरको हुने भयो। यसरी चाहिँ हामीले नम्बर ए को चाहिँ हामीले भेरिएबल कस्ट पर युनिट र फिक्स्ड कस्ट पनि निकाल्यौँ है। र अर्को भनेको के हो त बजेट फर द 2000 युनिट्स एन्ड द 4000 युनिट्सको लागि चाहिँ हामीले के निकाल्नु पर्यो त बजेट निकाल्नु पर्यो भनेदेखि अब हामीले यहाँ हेर्छौँ है त। नम्बर बीमा रहेको छ हाम्रो यहाँ बजेट भनेपछि हाम्रो टोटल कस्ट निकाल्नु पर्ने हो कि बजेट फर कतिको लागि त 2000 युनिट्सको लागि हाम्रो बजेट कति हुन जान्छ त भने मतलब यसको लागि हाम्रो टोटल कस्ट कति चाहियो त टोटल कस्ट एट 2000 युनिट्स चाहियो हैन। यसको लागि हामीलाई के थाहा छ त भेरिएबल कस्ट पर युनिट मल्टिप्लाई बाई नम्बर अफ युनिट्स प्लस हाम्रो के हुन्छ त यसमा फिक्स्ड कस्ट हुन आउँछ भनेदेखि भेरिएबल कस्ट पर युनिट कति रहेको छ रुपिस 2 मल्टिप्लाई नम्बर अफ युनिट्स कति रहेको छ 2000 प्लस हाम्रो फिक्स्ड कस्ट कति छ त भन्दाखेरि अघि भर्खर हामीले फिक्स्ड कस्ट निकालिसकेको छ यो भनेको हाम्रो रुपिस 600 बराबरको छ। यसरी चाहिँ हाम्रो कति आउने त भयो भन्दा 2000 इन्टु 200 गर्दाखेरि 4000 बराबरको प्लस 600 गर्दाखेरि हाम्रो कति आउने भयो त यसमा रुपिस 4600 बराबरको हाम्रो के रहेछ त टोटल कस्ट यो भन्ने चाहिँ हाम्रो बजेट आयो है त। बजेट फर द 2000 युनिट्स हाम्रो कति रहेछ त 4600 रहेछ है त। र अर्को यसै गरी हाम्रो अर्को रहेको छ यसमा फर कतिको लागि भने चाहिँ हामीले 4000 को 2000 को लागि निकाल्यो अब 4000 को लागि चाहिने भयो है त। फर 4000 युनिट्सको लागि बजेट है त। यसको लागि अब हामीलाई टोटल कस्ट एट कति हुन्छ त 4000 युनिट्स हुन जान्छ। यसरी 4000 युनिट्स हुन लाग्दा हामीलाई थाहा छ भेरिएबल कस्ट पर युनिट मल्टिप्लाई बाई युनिट्स जुन हाम्रो कति उत्पादन गर्ने हो प्लस हाम्रो के हुन्छ त्यसमा फिक्स्ड कस्ट हुन आउँछ भनेपछि अब भेरिएबल कस्ट पर युनिट हाम्रो कति छ त रुपिस 2 मल्टिप्लाई बाई अब युनिट्स कति छ त हाम्रो 4000 युनिट्स उत्पादन गर्ने भन्दैछ र फिक्स्ड कस्ट अघि हामीले निकालिसकेको 600 बराबरको है 6000 हैन यसमा हाम्रो जस कति छ त 600 बराबरको है। र यसरी कति हुनुभयो त हाम्रो 8000 प्लस 600 गर्दाखेरि कति हुनुभयो त रुपिस 8600 बराबरको चाहिँ हाम्रो चाहिँ बजेट रहेछ। यसरी चाहिँ हामीले नर्मली यति गर्यो भनेदेखि अब हाम्रो कति आउँछ त मार्क्स अब 5 मार्क्स आउन सकिहाल्छ नि हैन त 5 मार्क्स सिक्योर हुँदैन त यति गरेपछि एकदमै इम्पोर्टेन्ट पनि रहेको छ र हामीले यसबाट मार्क्स पनि हामीले सिक्योर गर्न सक्छौँ। र यसपछि अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ आजको लागि हाम्रो क्वेसन नम्बर 2 है त। र हाम्रो जुन चाहिँ हाम्रो 2073 जुन हाम्रो ओल्ड सिलेबसमा सोधेको रहेछ क्वेसन नम्बर 8 मा है द कस्ट डिटेल अफ द कम्पनी आर भने चाहिँ कुनै पनि एउटा कम्पनीको चाहिँ खर्चहरूको विवरण चाहिँ दिएको रहेछ है जसमा चाहिँ हाम्रो के छ त भन्दा चाहिँ कस्ट फर द 20000 युनिट कति त कस्ट फर द 20000 युनिट्स भनेपछि के भयो त हाम्रो 20000 युनिट्स भनेपछि 20000 को लागि चाहिँ एउटा कस्ट दिएको छ जुन चाहिँ के हो भन्दा चाहिँ हाम्रो युनिट्स अफ द आउटपुट एट द 100% क्यापेसिटी भनेपछि उसको 100% क्यापेसिटी हुँदाखेरि उसले चाहिँ टोटल कति युनिट्स उत्पादन गर्ने छ त 20000 युनिट्स चाहिँ उत्पादन गर्ने रहेछ भनेपछि यो के भयो त उसको लागि यो 20000 युनिट्स भनेको उसको लागि के भयो त
टोटल क्यापेसिटी भयो। र डाइरेक्ट मेटेरियल उसको कति रहेछ त ₹10 पर युनिट, र डाइरेक्ट लेबर कति छ त ₹8 पर युनिट, र म्यानुफ्याक्चरिङ एक्सपेन्सेस कति रहेछ त ₹5 पर युनिट। र म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा पनि यो ₹5 मध्ये चाहिँ ₹60 कति रहेछ त भेरिएबल कस्ट रहेछ, र बाँकी 60% चाहिँ के रहेछ त भेरिएबल कस्ट, र बाँकी 40% के रहेछ त फिक्स कस्ट रहेछ। यसरी हामीले बुझ्नुपर्छ है। र सेलिङ एक्सपेन्सेसमा चाहिँ हाम्रो 50,000 चाहिँ 50,000 मध्ये चाहिँ यसको 60% चाहिँ के रहेछ त फिक्स रहेछ, र बाँकी 40% के रहेछ त भेरिएबल कस्ट रहेछ। र डिप्रिसिएसन हाम्रो जुन हाम्रो डाइरेक्ट के हुन्छ त फिक्स कस्टमा जान्छ 40,000 रहेछ, र सेलिङ प्राइस पर युनिट कति रहेछ ₹30 रहेछ। र हामीलाई रिक्वायर्डमा मागिएको छ नम्बर एमा प्रफिट फर द 15,000 युनिट्स युजिङ द फ्लेक्सिबल बजेट फर्मुला मेथड भने चाहिँ हामीले फ्लेक्सिबल बजेटको फर्मुलाको मेथड अप्लाई गरेर चाहिँ हामीले 15,000 युनिट्स हामीले उत्पादन गर्दा चाहिँ हाम्रो प्रफिट कति हुन्छ भनेर चाहिँ हामीले हेर्नु पर्यो नम्बर एमा चाहिँ है। केमा त नम्बर एमा चाहिँ भनेपछि अब हामीले सल्युसन गर्न जाँदैछौँ। नम्बर एमा हामीले यहाँ गर्न सक्ने भनेको के हो भन्दाखेरि जुन हाम्रो प्रफिट चाहियो है नि त हामीलाई, प्रफिट फर कति युनिट्समा त प्रफिट फर 15,000 युनिट्सको लागि। यसको लागि हामीलाई के हुन्छ त एउटा सेल्स चाहिन्छ। सेल्स हाम्रो कति छ हाम्रो 15,000 युनिट्स हो, माइनस हाम्रो के हुन्छ त भेरिएबल कस्ट माइनस फिक्स कस्ट। यति गऱ्यो भनेदेखि हाम्रो प्रफिट आउँदैन त नर्मली आउँछ। भनेदेखि हाम्रो सेल्स पनि कति हुनु भन्दा चाहिँ नम्बर अफ युनिट सेल्स भनेको 15,000 युनिट्स, र प्रत्येक युनिट्सलाई हाम्रो कति पर्छ अरे भन्दाखेरि @ के गर्नु पर्यो हाम्रो यहाँ मल्टिप्लाई गर्नु पर्यो है। मल्टिप्लाई बाई रुपिस हाम्रो सेलिङ प्राइस पर युनिट कति छ त ₹30 छ है। कति छ ₹30 छ है त। र यसमा भेरिएबल कस्ट अब हाम्रो कति छ त भेरिएबल कस्ट पर युनिट निकाल्नको लागि हामीले सक्छौँ। त्यसमा चाहिँ अब हामीले के गर्न सक्छौँ भन्दा चाहिँ जहाँ चाहिँ हाम्रो भेरिएबल कस्ट पर युनिट कति छ त भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ है त। हाम्रो वर्किङ नोटमा वर्किङ नोट्समा हाम्रो यहाँ के छ त हामीले निकाल्नुपर्ने भनेको भेरिएबल कस्ट पर युनिट है। भेरिएबल कस्ट पर युनिटमा अब हाम्रो के छ भन्दाखेरि यो डाइरेक्ट मेटेरियल ₹10 भनेको पनि भेरिएबल कस्ट पर युनिट हो, प्लस यो डाइरेक्ट लेबर ₹8 पर युनिट भने पनि यो भेरिएबल कस्ट हो, प्लस अब के छ त अब यसमा जुन हाम्रो म्यानुफ्याक्चरिङ एक्सपेन्सेसको ₹5 छ पर युनिट, तर भेरिएबल कति छ त 60 भनेपछि 60% अन कति हो त रुपिस कतिको त 5 को है। र प्लस बाँकी अब हाम्रो के छ त भन्दाखेरि यो सेलिङ एक्सपेन्सेसको के छ भन्दाखेरि 50,000 को चाहिँ 60% चाहिँ फिक्स कस्ट छ, र 40% चाहिँ के रहेछ त भेरिएबल कस्ट चाहिँ रहेछ। 5,000 को 60% हाम्रो कति हुन्छ त 3 हुन्छ। र अब हामीले यहाँ निकाल्न सक्छौँ जुन हाम्रो 50,000 थियो 50,000 को 40% के रहेछ त भेरिएबल कस्ट रहेछ, तर हामीलाई पर युनिटमा चाहिन्छ नि, त्यस कारणले गर्दा हामीले नर्मल क्यापेसिटीमा हाम्रो कति छ त 20,000 युनिट्सले हामीले के गर्नुपर्छ डिभाइड गर्नुपर्ने हुन्छ यसरी नर्मल क्यापेसिटीमा है। 10 + 8 + 5,000 को 60% भनेको कति हो त ₹3 प्लस अब हामीले गर्छौँ यहाँ 50,000 डिभाइड बाई 20,000 भन्दा पनि 50,000 को कति हुन्छ त 50,000 को 40% डिभाइड बाई 20,000 गर्दा चाहिँ कति आउँदो रहेछ त हाम्रो ₹1 चाहिँ हाम्रो भेरिएबल कस्ट रहेछ सेलिङ एक्सपेन्सेसको चाहिँ। र जसमा चाहिँ अब हाम्रो टोटल भेरिएबल कस्ट पर युनिट कति आउँदो रहेछ त 10 + 8 + 3 + 1 गर्दाखेरि हाम्रो कति हुन्छ ₹22 पर युनिट चाहिँ हाम्रो के रहेछ त भेरिएबल कस्ट पर युनिट रहेछ। यसरी हामीले भेरिएबल कस्ट पर युनिट हाम्रो कति रहेछ त ₹22 रहेछ है। ₹22 इन्टु हाम्रो नम्बर अफ युनिट्स उत्पादन गर्ने कति हो त 15,000 माइनस फिक्स कस्ट चाहिँ कति रहेछ। अब हामी यहाँ फेरि गर्छौँ। अब वर्किङ नोट नम्बर 1 त भयो, अब हामी फिक्स कस्ट निकाल्छौँ है त। 2 मा टोटल फिक्स्ड कस्ट है। टोटल फिक्स कस्टमा अब हाम्रो के छ भन्दा चाहिँ डिप्रिसिएसन 40,000 त हाम्रो आउने नै भयो है। डिप्रिसिएसन 40,000 त आउने नै भयो, र साथै त्यति मात्र नआएर अब हाम्रो सेलिङ एक्सपेन्सेसको चाहिँ 60% के छ त फिक्स कस्ट छ भनेपछि 60% भनेपछि कतिको रुपियाँको त 50,000 को है त। र प्लस अर्को हाम्रो के छ त भन्दाखेरि जुन हाम्रो म्यानुफ्याक्चरिङ एक्सपेन्सेसको चाहिँ 40% चाहिँ के छ त भन्दाखेरि 40% चाहिँ फिक्स कस्ट छ रहेछ भनेपछि यसको ₹5 को
40% हाम्रो फिक्स कस्ट छ, यो त पर युनिटमा आउँछ। अब हामीलाई त टोटल हाम्रो उत्पादन गर्ने क्षमता कति थियो त, क्यापेसिटी 20,000 थियो। यसमा यसरी निकाल्नु पर्ने है, 40,000 प्लस के छ त यसमा हाम्रो 50,000 को 60% भनेको कति आउँछ त, 30,000 आउँछ। र प्लस अब हाम्रो आउँछ यहाँ 5 रुपियाँको 40% भनेको 2 रुपियाँ इन्टु 20,000 गर्दा 40,000 चाहिँ यसरी फिक्स कस्ट आउने रहेछ है त टोटल। देयरफोर हाम्रो टोटल के छ त यसमा, टोटल फिक्स कस्ट है, टोटल फिक्स कस्ट कति आउनु भयो त, 40,000 प्लस 30,000 प्लस 40,000 गर्दा हाम्रो 1,10,000 बराबरको के आउनु भयो त, फिक्स कस्ट आउने भयो। टोटल फिक्स कस्ट कति भयो त, 1,10,000। यसरी चाहिँ हाम्रो के आयो भयो त, हाम्रो यसमा नम्बर अफ युनिट्समा 15,000 इन्टु 30 है, भनेपछि 4,50,000 माइनस 22 इन्टु 15,000 गर्दा हाम्रो कति आउनु भयो त, 3,30,000 माइनस 1,10,000 गर्दाखेरि हाम्रो के आउनु भयो त, प्रफिट आउने भयो है। त्यसरी 4,50,000 माइनस 3,30,000 माइनस 1,10,000 गर्दाखेरि हाम्रो कति आउनु भयो त, 10,000 बराबरको चाहिँ हाम्रो चाहिँ के हुने रहेछ त, प्रफिट हुने रहेछ। केमा त, प्रफिट फर द 15,000 युनिट्स उत्पादन गर्दाखेरि है त, रुपिस कति त, 10,000 बराबरको प्रफिट हुने भयो है। देयरफोर हाम्रो नम्बर ए को लागि हामीले यति गर्नुपर्ने रहेछ। र अब हामीलाई बीमा के भन्दैछ भन्दा चाहिँ प्रफिट फर 18,000, 18,000 युनिट्स हाम्रो प्रफिट हुँदा, प्रफिट र 22,000 युनिट्स हुँदाखेरि हामीले कसरी चाहिँ हामीले प्रफिट निकाल्छ, जुन चाहिँ हामीले चाहिँ युजिङ ट्याबुलेसन मेथड अनुसार चाहिँ गर्नुपर्ने भयो। हामीले टेबल पनि युज गर्नुपर्ने भयो कि, एउटा 18,000 मा एउटा 22,000 को लेभलमा है त। अब हामी यहाँ गर्छौँ, अब हाम्रो यहाँ लेखेको छ लेभल अफ के हुन्छ त, आउटपुट है। आउटपुटको लेभल हाम्रो कति हो त भन्ने कुरा भयो। यो हाम्रो बी नम्बरको क्वेसनको एन्सर हो। लेभल अफ द आउटपुट जुन हाम्रो 18,000 युनिट्स छ एउटाको, र अर्को कतिको छ त, 22,000 युनिट्समा हामीले निकाल्नु पर्ने भयो। र यसरी लेभल अफ द आउटपुट 18,000 हुँदा र 22,000 हुँदाखेरि चाहिँ हाम्रो चाहिँ कति हुन्छ त प्रफिट भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। यसमा र अब हामीले यहाँ हेर्न सक्छौँ, यसमा के छ भन्दाखेरि जुन हाम्रो सेल्स रेभिन्यू चाहियो, हामीलाई के चाहियो त, सेल्स रेभिन्यू। सेल्स रेभिन्यू कसरी आउँछ, उनीहरूको जुन हाम्रो सेलिङ प्राइस पर युनिट त 30 रुपियाँ छ है, कति छ त सेलिङ प्राइस पर युनिट। अब हाम्रो यहाँ आउने भनेको कसरी हो त, सेल्स रेभिन्यू आउने भनेको मैले यता चाहिँ लेखिदिन्छु, सोल्ड युनिट्स मल्टिप्लाई बाई हाम्रो के हो त, सेलिङ प्राइस पर युनिट हुन्छ है। सेलिङ प्राइस पर युनिट हाम्रो 30 छ भन्ने थाहा छ है, भनेपछि हाम्रो कति आउनु भयो त, 18,000 इन्टु 30 गर्दाखेरि हाम्रो कति आउनु भयो त, 5,40,000 बराबरको हाम्रो के रहेछ त, सेल्स रेभिन्यू। र यसो 22,000 युनिट्स इन्टु 30,000 गर्दा हाम्रो कति आउनु भयो त, 6,60,000 बराबरको हाम्रो के रहेछ त, सेल्स रेभिन्यू। र अब हामीले यहाँ लेस गर्नुपर्ने हुन्छ के त, भेरिएबल कस्ट पर युनिटलाई है। भेरिएबल के हो त, कस्टलाई पर युनिट भन्दा पनि अब पर युनिट हामीले निकालेको छ नि त। अब यसमा हामीले के थाहा छ भन्दाखेरि जुन हाम्रो भेरिएबल कस्ट अन्तर्गत के पर्छ त भन्दा, एउटा डाइरेक्ट मेटेरियल कति त, 10 रुपियाँ। डाइरेक्ट मेटेरियल कति छ त हाम्रो डाइरेक्ट मेटेरियल, एट द रेट रुपिस हाम्रो डाइरेक्ट मेटेरियल 10 रुपियाँ रहेको छ भनेपछि अब कति हुनुभयो त, हाम्रो 18,000 इन्टु 10 गर्दा हाम्रो कति हुनुभयो त, 1,80,000 र 22,000 इन्टु 10 गर्दा कति हुनुभयो त, 2,20,000 बराबरको चाहिँ युनिट्स भयो है डाइरेक्ट मेटेरियल। र अर्को आउने भयो यसमा डाइरेक्ट लेबर। डाइरेक्ट लेबर एट द रेट रुपिस कति हुनुभयो त, डाइरेक्ट लेबर हाम्रो यहाँ रहेको छ 8 पर युनिट, रुपिस 8 के छ त पर युनिट है। एट द रेट भने चाहिँ अब बुझिहाल्नुहुन्छ नि है, पर युनिट लेख्नै आवश्यक छैन। र 8 भने चाहिँ कति हुनुभयो त, 18,000 इन्टु 8 गर्दाखेरि हाम्रो कति हुनु त, 14,400 बराबरको। र अर्को हाम्रो रहेछ 22,000 इन्टु 8 गर्दा कति आउनुभयो त्यसमा, 1,76,000 बराबरको। र यसपछि अब हाम्रो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर पनि भयो। के छ त अर्को यसपछि, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, तर कस्तो एक्सपेन्सेस भन्दा जुन चाहिँ भेरिएबल मात्रै छ है त, भेरिएबल म्यानुफ्याक्चरिङ एक्सपेन्सेस आउने भयो यसमा। भेरिएबल म्यानुफ्याक्चरिङ एक्सपेन्सेस जुन चाहिँ हाम्रो कति छ त भनेपछि
भेरिएबल कति रहेको छ हाम्रो भेरिएबल म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा अघि हामीले निकालेको थियो यसमा 3 रुपियाँ थियो है एट द रेट ₹3 भनेपछि कति भयो त्यसमा 18,000 इन्टु 3 गर्दा कति हुनुभयो त 54,000 बराबरको र अर्को भनेको 22,000 इन्टु 3 गर्दा हाम्रो कति हुनुभयो त 66,000 बराबरको यसरी आउने भयो है भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड पनि भयो र यसपछि हाम्रो सेलिङ एक्सपेन्सेस पनि भेरिएबल नेचरको छ जसमा चाहिँ हाम्रो कति थियो भन्दा चाहिँ भेरिएबल सेलिङ जुन हाम्रो भेरिएबल सेलिङ एक्सपेन्सेस कति थियो त ₹1 अघि हामीले यसरी क्याल्कुलेट गरेको थियो हामीले त्यही आधारमा हामी गर्छौँ है त भेरिएबल सेलिङ एक्सपेन्सेस कति छ त एट द रेट ₹1 छ भनेपछि 1 रुपिस इन्टु 18,000 गर्दा कति भयो त 18,000 र 22,000 इन्टु 1 गर्दाखेरि कति भयो त 22,000 भयो है यसरी चाहिँ हाम्रो के आयो त टोटल भेरिएबल कस्ट चाहिँ आउँछ के आउँछ त्यसमा टोटल भेरिएबल कस्ट आउँछ है यो भनेको हाम्रो ए भयो र टोटल भेरिएबल कस्टमा हाम्रो कति हुन्छ त 1,80,000 प्लस 14,400 भन्दा नि 1,44,000 हुनुपर्ने हो यसमा है 8 इन्टु 18,000 गर्दाखेरि हाम्रो कति हुन्छ 1,44,000 हो हामीले कति गरेको जम्मा 14,000 है 14,400 देखेको छ नि त यसमा यसरी आयो भनेपछि 1,80,000 प्लस 1,44,000 प्लस 54,000 प्लस हाम्रो 18,000 गर्दा कति आउनुभयो त 3,96,000 है 3,96,000 बराबरको चाहिँ हाम्रो के आयो त टोटल भेरिएबल कस्ट र हाम्रो यसै गरी 2,20,000 प्लस 1,76,000 प्लस 66,000 प्लस 22,000 गर्दाखेरि हाम्रो कति आउनुभयो त 4,84,000 बराबरको हाम्रो के भयो त 4,84,000 बराबरको हाम्रो टोटल भेरिएबल कस्ट भयो यसरी टोटल भेरिएबल कस्ट निकालेपछि अब हामीले के निकाल्नु पर्ने भयो त फिक्स्ड कस्ट है फिक्स्ड कस्ट त अघि हामीले अलरेडी क्याल्कुलेट गरिसक्यो तर हामीले यहाँ एउटा फर्मेटमा प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ नि त त्यसै कारणले गर्दाखेरि हामीले के गर्छ भन्दाखेरि यहाँ म्यानुफ्याक्चरिङ एक्सपेन्सेस जुन चाहिँ हाम्रो के थियो त अब हाम्रो फिक्स्ड कस्ट नेचरको थियो है फिक्स्ड नेचरको है त म्यानुफ्याक्चरिङ एक्सपेन्सेस जुन हाम्रो फिक्स्ड नेचरको हाम्रो कति आउँथ्यो त यसमा भन्दाखेरि म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा हाम्रो 60% भन्दा सेलिङको भइहाल्यो म्यानुफ्याक्चरिङको हाम्रो 40,000 आएको थियो है यो हो नि त हाम्रो होइन यसमा कति छ 40,000 युनिट्स बराबरको है दुबईमा एउटै क्यापेसिटीमा हो नि त र अर्को यसपछि अब के आउँछ त फिक्स्ड सेलिङ एक्सपेन्सेस है फिक्स्ड सेलिङ एक्सपेन्सेस अघि हामीले अलरेडी क्याल्कुलेट गरिसकेका छौँ है त्यही भएर मैले भनेन यो हाम्रो 30,000 आउँछ है त कति छ 30,000 आउँछ र हामीले फिक्स्ड सेलिङ एक्सपेन्सेस किन चेन्ज भएन भन्दाखेरि चाहिँ अब हाम्रो के हुन्छ त स्थिर खर्च जहिले पनि हाम्रो यदि नर्मल क्यापेसिटी भन्दा चाहिँ कममा उत्पादन गरिएको छ भनेदेखि अथवा त्यस्तो अवस्थामा हामीले फिक्स्ड कस्ट चाहिँ अब चेन्ज हुँदैन नि त त्यसै कारणले गर्दाखेरि है त यसमा भयो र अर्को भनेको हाम्रो के छ त्यसमा डिप्रिसिएसन के छ त अर्को एक्सपेन्सेस भनेको फिक्स्ड एक्सपेन्सेस हो नि त है फिक्स्ड एक्सपेन्सेस हाम्रो कति छ त फिक्स भनेको त डिप्रिसिएसन हो कि डिप्रिसिएसन कति रहेको छ हाम्रो यसमा 40,000 बराबरको है जुन फिक्स नेचरको रहेको छ 40,000 यसरी चाहिँ हाम्रो के आयो त अब टोटल फिक्स कस्ट आयो टोटल फिक्स कस्ट आयो है त टोटल फिक्स कस्ट भनेपछि जसलाई हामीले बी भन्छौँ 40,000 प्लस 30,000 प्लस 40,000 गर्दा हाम्रो कति आयो त 1,10,000 बराबरको यो पनि कति छ त 1,10,000 बराबरको अब हामीले यहाँ टोटल कस्ट भनौँ न है टोटल कस्ट भनेपछि कति आउनुभयो त टोटल कस्ट भनेको चाहिँ हाम्रो ए प्लस बी अर्थात् भेरिएबल कस्ट प्लस फिक्स कस्ट गर्दाखेरि हाम्रो कति आउनुभयो त यो भनेको यो र यो भयो है त्यसरी कुन एड गर्ने भयो भने हामीले 3,96,000 प्लस 1,10,000 गर्दाखेरि कति आउनुभयो त 5,06,000 बराबरको आउने भयो र 4,84,000 प्लस 5,94,000 प्लस के हुन्छ त 4,84,000 प्लस 1,10,000 गर्दाखेरि हाम्रो कति आउनुभयो त 5,94,000 बराबरको आउने भयो यसरी चाहिँ अब हाम्रो टोटल कस्ट निकालिसकेपछि अब हाम्रो के आउँछ त प्रफिट आउँछ है त प्रफिट चाहिँ कसरी आउँछ भन्दाखेरि हाम्रो सेल्स माइनस टोटल कस्ट गरेपछि हाम्रो प्रफिट आउँछ भन्ने कुरा भयो है यसरी हाम्रो सेल्स कति रहेको छ त 5,40,000 माइनस 5,06,000 गर्दाखेरि कति आयो त हाम्रो 34,000 बराबरको प्रफिट र अर्को रहेको त्यसमा 6,60,000 बाट हामीले 5,94,000 खर्च टोटल खर्च घटाउँदाखेरि हाम्रो कति आयो त प्रफिट 66,000 बराबर यसरी चाहिँ हाम्रो फ्लेक्सिबल बजेट चाहिँ हामीले बनाउन सक्छौँ एउटा फर्मुलाबाट र अर्को चाहिँ हामीले यसरी
टेबल बनाएर है त। यसरी चाहिँ हाम्रो एउटा यो क्वेसन सक्यो जुन एक्जामको लागि एकदमै इम्पोर्टेन्ट थियो र जुन हाम्रो चाहिँ यसलाई म्याक्सिमम मार्क्स एलोकेट गरेको हुन्छ भनेको जुन हाम्रो कति छ त यहाँ देखाएको छ, कति छ 8 छ है। यो ए को लागि 3 मार्क्स र हाम्रो यो बी को लागि चाहिँ कति छ 5 मार्क्स। यसरी इम्पोर्टेन्ट क्वेसन रहेको छ है त यसमा। र अब यसमा चाहिँ हाम्रो अर्को नेक्स्ट क्वेसन रहेको छ है। नेक्स्ट क्वेसनमा अब हामीले के मागेको छ भन्दा चाहिँ यो हाम्रो क्वेसन नम्बर 3 नै हो आजको लागि, जसमा हाम्रो द फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड भनेपछि हामीलाई इन्फर्मेसनहरू प्रोभाइडेड गरेको छ, जसमा चाहिँ हाम्रो यहाँ मिक्स कस्ट भनेर निकालेको छ है त। ठ्याक्कै अघि हामीले जुन नम्बर 1 मा गरेको हो नि ठ्याक्कै त्यही अनुसार नै हामीले गर्नुपर्ने हुन्छ, जसमा चाहिँ 100 युनिट्सबाट उत्पादन गर्दाखेरि टोटल मिक्स कस्ट भन्नुको अर्थ हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ मिक्स कस्ट भनेको चाहिँ एउटा भेरिएबल कस्ट प्लस एउटा के हो त फिक्स्ड कस्ट, त्यो दुईटाको मिक्स रहेको छ भनेर चाहिँ बुझ्नुपर्छ कि हामीले। र 200 युनिट्स उत्पादन गर्दाखेरि मिक्स कस्ट कति हुँदो रहेछ 700 बराबरको, र 300 युनिट उत्पादन गर्दाखेरि 800 बराबरको, र 400 युनिट्स उत्पादन गर्दाबाट 900 बराबरको, र 500 युनिट्स उत्पादन गर्दा चाहिँ 1000 बराबरको। र हाम्रो यहाँ रहेको छ सल्युसनमा नम्बर एमा हामीले के निकाल भन्दैछ भन्दाखेरि भेरिएबल कस्ट पर युनिट है, अर्थात् भेरिएबल कस्ट पर युनिट हामी सर्टकटमा लेख्छौँ। यो हामी कसरी निकाल्ने भन्दा चाहिँ अब हामीलाई कुनै पनि अप्सन छैन, हामी हाई लो मेथडबाट चाहिँ हामी के गर्छौँ त भेरिएबल कस्ट पर युनिट निकाल्छौँ। हामीले के गर्नुपर्छ भन्दा यहाँ हाई कस्ट माइनस के हुन्छ हाम्रो यसमा लो कस्ट है, हाई कस्ट माइनस लो कस्ट डिभाइड बाई हाम्रो के हुन्छ त यसमा हाई युनिट्स माइनस के हो त लो युनिट है। र यसरी हाई कस्टमा हाम्रो कति रहेको छ त रुपिस, हाई कस्टमा हाम्रो 1000 रुपियाँ र लो कस्टमा 600 रुपियाँ रहेछ है त। 1000 रुपियाँ माइनस रुपिस कति हो त 600 डिभाइड बाई हाई युनिट्समा हाम्रो कति छ त 500 युनिट्स र लो युनिट्समा हाम्रो 600 युनिट छ है। 500 युनिट्स माइनस कति छ त हाम्रो यसमा 100 युनिट है, 600 युनिट्स बराबरको रहेछ। र यसरी 1000 माइनस 600 गर्दाखेरि रुपिस कति आउने भयो त 400 आउने भयो है यसरी। र अब हाम्रो यसपछि के छ त अर्को, अब हाम्रो यसपछि रहेको छ 500 माइनस 600 गर्दाखेरि रुपिस 400 युनिट्स रहेको छ भनेपछि अब हाम्रो भेरिएबल कस्ट पर युनिट कति रहेछ त 400 कट हुँदाखेरि रुपिस 1 रहेछ। देयरफोर आवर भेरिएबल कस्ट के हुन्छ त भेरिएबल कस्ट पर युनिट है, भेरिएबल कस्ट पर युनिट इक्वल्स टु रुपिस 1 रहेछ है। भनेपछि एउटा युनिट बराबर चाहिँ 1 रुपियाँ भेरिएबल कस्ट लाग्ने रहेछ है। र यसरी हामीले भेरिएबल कस्ट त निकाल्यो। अब हामीलाई के निकाल भन्दैछ बीमा बजेट फर द 1200 युनिट्स है, त्यसको लागि अब हामीले फिक्स्ड कस्ट पनि निकाल्नु पर्ने हुन्छ। अब फिक्स्ड कस्ट हामी कसरी निकाल्छौँ भन्ने कुरा अब हामीलाई थाहा नै छ। नर्मली अब हामीले यो मध्ये जुनमा पनि राखेको हुन्छ, तर हामी चाहिँ 500 युनिट्स बराबर टोटल कस्ट 1000 मा राख्छौँ है त। र हामीले के गर्छौँ भन्दाखेरि टोटल कस्ट के छ यसमा टोटल कस्ट एट कति युनिट्समा त 500 युनिट्समा है त, एट 500 युनिट्समा हाम्रो कति हुन्छ त हेरौँ है त। टोटल कस्ट एट द 500 युनिट्समा अब हाम्रो कति हुन्छ त हेरौँ भन्दाखेरि यसरी आउँछ, जसमा चाहिँ हाम्रो के हुन्छ त भेरिएबल कस्ट हुन्छ प्लस अब अर्को के हुन्छ त फिक्स्ड कस्ट हुन्छ। र यसमा चाहिँ टोटल कस्ट एट 500 युनिट हाम्रो कति छ त 1000 बराबरको, रुपिस कति छ त 1000 बराबरको। र भेरिएबल कस्ट हाम्रो कति हुन्छ त भेरिएबल कस्ट हाम्रो निकाल्नको लागि चाहिँ हाम्रो नम्बर अफ युनिट्सलाई हामीले केले मल्टिप्लाई गर्नु पर्यो त भेरिएबल कस्ट पर युनिटले है। भेरिएबल कस्ट हाम्रो पर युनिट कति छ त 1 रुपियाँ रहेछ। र फिक्स्ड कस्ट हामीलाई थाहा छैन है, हामीले यतिकै राख्छौँ यसलाई। र अब हामी के गर्छौँ त रुपिस 1000 इक्वल्स टु हाम्रो कति आयो त 500 नै आउने भयो। र अब यसमा के हुन्छ त अब यसमा प्लस फिक्स्ड कस्ट हुन्छ है त। देयरफोर हाम्रो के हुन्छ त यसमा फिक्स्ड कस्ट इक्वल्स टु रुपिस 1000 माइनस रुपिस के हुन्छ त 500। यसरी के हुनुभयो त रुपिस 500 बराबरको चाहिँ हाम्रो के छ त फिक्स्ड कस्ट रहेछ। देयरफोर आवर के हो त फिक्स्ड कस्ट इक्वल्स टु कति हुनुभयो त रुपिस 500 हुने भयो यसरी है। र अब हामीले यो पनि निकाल्यौँ। र त्यसपछि अब हाम्रो के छ त नम्बर बीमा बजेट फर द 1200 युनिट्सको लागि निकाल्नु पर्यो है त। बजेट फर कतिको लागि त भन्दाखेरि 1200 युनिट्सको लागि है यसमा। र अब हामीले बजेट फर द 1200 युनिट्स भने चाहिँ हामीलाई चाहिने भनेको त्यही हो है, टोटल कस्ट एट कति त
1200 युनिट्समा चाहिने हो है। जसमा पनि हाम्रो के हुन्छ त एउटा भेरिएबल कस्ट हुन्छ प्लस अरु के हुन्छ त यसमा फिक्स्ड कस्ट हुन्छ यसरी है। र भेरिएबल कस्टमा अब हाम्रो के हुन्छ त भेरिएबल कस्ट निकाल्ने भनेको चाहिँ जब जति युनिट्स हामीले उत्पादन गर्ने हो 1200 इन्टु भेरिएबल कस्ट पर युनिटको जस्तो ₹1 प्लस फिक्स्ड कस्ट अघि भर्खर हामीले निकाल्यो कति छ त यहाँ 500 बराबरको यसरी गर्छौँ है त। र ₹1200 प्लस ₹500 गर्दा हाम्रो कति हुनुभयो त ₹1700 बराबरको हाम्रो कति रहेछ बजेट फर द 1200 युनिट्स। देयरफोर हाम्रो के रहेछ त बजेट फर 1200 युनिट्स भने चाहिँ कति चाहिने रहेछ ₹1700 बराबरको। यी सबै हाम्रो के भयो त यो सबै भनेको हाम्रो लागि अथवा यो 1200 युनिट्सको लागि एउटा बजेट भयो। यसरी चाहिँ हामीले चाहिँ एक्जाममा चाहिँ यस्ता क्वेसनहरु चाहिँ आउन सक्छ। हामीले सबै गर्नुपर्छ है। र जसमा चाहिँ अब हाम्रो यसो हेर्दाखेरि मार्क्स एलोकेट गरेको चाहिँ 3+3 गरेको रहेछ है। अर्थात् भने चाहिँ भेरिएबल कस्ट हामीले पर युनिट निकाल्न जाने भने 3 र बजेट फर 1200 युनिट्स निकाल्यो भने 3 भनेपछि यसरी चाहिँ हाम्रो चाहिँ रहेछ है। 6 मार्क्स हामीले इजिली यसरी चाहिँ सिक्योर गर्न सक्छौँ। र यसपछि अब हाम्रो नेक्स्ट क्वेसन रहेको चाहिँ यसै अन्तर्गत हाम्रो यो आजको लागि क्वेसन नम्बर कति हो त 4 भयो है त। र यसमा हामीलाई इन्फर्मेसन दिएको छ है त। द रिलेभेन्ट इन्फर्मेसन रिगार्डिङ द म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट निडेड फर प्रिपेरिङ अ फ्लेक्सिबल बजेट ह्याभ बिन प्रोभाइडेड अन्डर भनेपछि हामीलाई चाहिँ के इन्फर्मेसन दिएको छ जुन हाम्रो रिलेभेन्ट रहेको छ एउटा म्यानुफ्याक्चरिङ ओभरहेड्स कस्टसँग सम्बन्धित जुन चाहिँ हामीलाई फ्लेक्सिबल बजेट बनाउनको लागि चाहिँ एकदमै युजफुल हुनेछ। र अब हाम्रो एक्टिभिटिज इन द युनिट्स भनेपछि 10,000 युनिट्स र 20,000 युनिट्समा हाम्रो इन्डाइरेक्ट म्याटेरियल्स र लेबर कस्ट कति रहेछ त 10,000 10 युनिट हुँदाखेरि र हाम्रो 20,000 युनिट्स हुँदाखेरि कति रहेछ त 20 भनेपछि अब सुपरभिजन एन्ड द रिपेयर कस्ट 10,000 थियो पहिला पछि कति भएछ त 15,000 भएछ। र रेन्ट हाम्रो कति छ त 10,000 युनिट्स हुँदाखेरि 5,000 र पछि 5,000 भनेपछि अब हामीले चाहिँ यसमा चाहिँ अब भनौँ न नर्मली चाहिँ अब भेरिएबल कस्ट कुन हो सेमी भेरिएबल कस्ट कुन हो र फिक्स्ड कस्ट कुन हो भनेर चाहिँ हामीले चाहिँ चिन्नुपर्ने हुन्छ यसमा है। त्यसको लागि चाहिँ अब हामीलाई यहाँ रिक्वायर्डमा के मागेको छ भन्दाखेरि फ्लेक्सिबल बजेट फर द कति हजारको लागि त 16,000 युनिट्स भोल्युम एन्ड द 14,000 युनिट्स भोल्युम बाई युजिङ द फ्लेक्सिबल बजेटिङ फर्मुला भने चाहिँ यसमा चाहिँ हामीले टेबल त बनाइराख्नु पर्दैन रहेछ। जसमा चाहिँ अब हामीले सुरुमा चाहिँ हामीले भेरिएबल कस्ट कुन हो र सेमी भेरिएबल कस्ट कुन हो र फिक्स्ड कस्ट कुन हो भनेर चाहिँ हामीले थाहा पाउनु पर्यो है। र अब हामीले नर्मली हेर्दाखेरि के रहेछ भन्दाखेरि यो इन्डाइरेक्ट म्याटेरियल एन्ड द लेबर कस्ट चाहिँ हाम्रो भेरिएबल कस्ट छ। कसरी भेरिएबल कस्ट हो कि होइन भनेर हामीले थाहा पाउँछ भन्दाखेरि जुन हाम्रो यहाँ सल्युसन रहेको छ सल्युसनमा चाहिँ अब हामीले यहाँ के गर्न सक्छौँ जुन हाम्रो गिभन अन्तर्गत रहेको छ के छ यसमा इन्डाइरेक्ट म्याटेरियल कस्ट इन्डाइरेक्ट म्याटेरियल एन्ड द लेबर कस्ट है। इन्डाइरेक्ट म्याटेरियल कस्ट एन्ड द के हो त लेबर कस्ट रहेछ। यसरी इन्डाइरेक्ट म्याटेरियल कस्ट र लेबर कस्ट अब हामीले कसरी निकाल्ने त भन्दाखेरि इन्डाइरेक्ट म्याटेरियल कस्ट र लेबर कस्ट निकाल्नको लागि हामीले यसमा चाहिँ पर युनिट निकाल्नु खोजेको है पर युनिट है। पर युनिट निकाल्नको लागि हाम्रो के भयो त यो हाम्रो 10,000 युनिटकोमा हाम्रो हेरौँ कति थियो त 10,000 उत्पादन गर्दाखेरि कति लागेको थियो त 10,000 खर्च लागेको थियो। तर अब हाम्रो यो 10,000 चाहिँ के छ रुपिसमा छ यो युनिट्स कति उत्पादन गर्दाखेरि त 10,000 युनिट्स भन्दा चाहिँ ₹1 रहेछ है। भनेपछि अब यो अब भेरिएबल हो कि सेमी भेरिएबल हो भनेर चाहिँ हामीले कसरी थाहा पाउँछ भन्दाखेरि जुन हाम्रो हामीलाई थाहा नै हुनुपर्छ कि जुन हाम्रो ₹1 बराबर के छ त इन्डाइरेक्ट म्याटेरियल कस्ट छ भनेदेखि अब यो 10,000 आउँदाखेरि हामीले यो मल्टिप्लाई 1 ले मल्टिप्लाई गर्दा यदि यो 20,000 युनिटलाई 1 ले मल्टिप्लाई गर्दा यदि 20,000 आयो भनेदेखि यो चाहिँ भेरिएबल कस्ट रहेछ भनेर थाहा पाउँछ है। देयरफोर भेरिएबल कस्ट हो कि होइन भनेर हामीले थाहा पाउनको लागि चाहिँ फर 20,000 युनिट्सको लागि हामीले गरेर हेर्छौँ है त। त्यसमा अब हाम्रो के हुन्छ त ₹1 थियो इन्टु हाम्रो 20,000 उत्पादन गरेको थियो भनेदेखि अब हाम्रो भेरिएबल रहेछ भने चाहिँ ठ्याक्कै यो अनुसार नै हुन्छ भनेपछि हाम्रो ठ्याक्कै 20,000 आयो भनेपछि यो कस्ट के रहेछ त भेरिएबल कस्ट रहेछ। के रहेछ त भेरिएबल नेचरको रहेछ है त भेरिएबल कस्ट रहेछ। र अब यसपछि अब हाम्रो आयो सुपरभिजन एन्ड द रिपेयर कस्ट है त। सुपरभिजन एन्ड द रिपेयर कस्टको लागि अब हेर्छौँ हामी यहाँ सुपरभिजन एन्ड
रिपेयर कस्टमा है। सुपरभिजन एन्ड द रिपेयर कस्टमा पनि अब हामीले यो चाहिँ अब कस्तो हुन्छ त नर्मली सुपरभिजन एन्ड द रिपेयर कस्ट चाहिँ सेमी भेरिएबल कस्ट नेचरको हुन्छ। के हुन्छ त सेमी भेरिएबल कस्तो हुन्छ सेमी भेरिएबल नेचरको है त सेमी भेरिएबल नेचरको है त। र यसमा अब हामीले हाई लो मेथडबाट चाहिँ अब हामीले के निकाल्नु पर्यो त भेरिएबल कस्ट निकाल्नु पर्यो है त। भेरिएबल कस्ट अफ के हो त सुपरभिजन एन्ड रिपेयर कस्ट है। कति हुन्छ त यसमा सुपरभिजन यसमा चाहिँ जुन हाम्रो पहिला कति थियो त भन्दाखेरि हाई कस्ट के हो त हाम्रो हाई लो मेथड लाउने हो नि त, त्यही भएर हामी यस गर्छौँ यसमा है हाई कस्ट माइनस लो कस्ट डिभाइड बाई हाई युनिट्स माइनस के हो त लो युनिट्स है। यसरी हाम्रो हाई कस्टमा कति हुन्छ त 15,000 र लो कस्टमा 10,000। हाई कस्टमा 15,000 र लो कस्टमा 10,000 र हाई युनिट्समा कति हुन्छ त 20,000 र लोमा 10,000। 20,000 माइनस 10,000 र यसरी 15,000 माइनस 10,000 गर्दा कति आउनु भयो त 5,000 आउनु भयो र 10,000 माइनस 20,000 माइनस 10,000 गर्दा कति आउनु भयो त 10,000। यसरी हामीले डिभाइड गर्दा कति आउनु भयो त 5,000 डिभाइड बाई 10,000 गर्दाखेरि हाम्रो रुपिस कति आयो त 0.5 पर युनिट चाहिँ हाम्रो के रहेछ भेरिएबल कस्ट पर युनिट के को त सुपरभिजन एन्ड द रिपेयर कस्टको। अब हामीले यो फिक्स्ड कस्ट अफ सुपरभिजन एन्ड रिपेयर कस्टको निकाल्नु भयो है। यसको लागि चाहिँ हामीले जतापट्टिको यो 20,000 युनिट्सबाट निकाले नै हुन्छ र 10,000 युनिट्सबाट निकाले नै हुन्छ र 20,000 युनिट्सबाट निकाले नै हुन्छ। हामी चाहिँ केबाट निकाल्छौँ त 20,000 युनिट्सबाट है। यसमा हाम्रो 20,000 युनिट्सको टोटल सुपरभिजन कस्ट कति छ त हाम्रो टोटल सुपरभिजन कस्ट हाम्रो 15,000 रहेको छ, जसमा चाहिँ के छ त 20,000 युनिट्स उत्पादन गर्दाखेरिको भेरिएबल कस्ट हाम्रो कति थियो यहाँ 0.5 प्लस फिक्स्ड कस्ट अब हामीलाई थाहा छैन त्यही हामीले निकाल्दैछौँ है यसमा है। फिक्स्ड कस्ट भयो और हाम्रो कति आउनु भयो त्यसमा 15,000 इक्वल्स टु 20,000 को कति हुनुभयो त 20,000 को 0.5 भनेको हाम्रो कति आउनु भयो त्यसमा रुपिस 10,000 बराबरको आउने रहेछ रुपिस। अब प्लस हाम्रो के हुनुभयो त्यसमा फिक्स्ड कस्ट आउने भयो है त। यसरी हामीले गर्दाखेरि कति आउनु भयो त्यसमा 15,000 माइनस 10,000 गर्दाखेरि हाम्रो टोटल यता के आउने भयो त्यसमा फिक्स्ड कस्ट आउने भयो है। देयरफोर हाम्रो जुन स्थिर खर्च छ फिक्स्ड कस्ट कति आउनु भयो त रुपिस 5,000 बराबरको। यसरी चाहिँ निकाल्नु होला है। र यसरी हामीले फिक्स्ड कस्ट पनि निकाल्यो हाम्रो जुन सुपरभिजन कस्टबाट है। र रेन्ट एन्ड द डिप्रेसन अदर कस्ट चाहिँ पहिला 5,000 थियो र अहिले पनि 5,000 छ भनेपछि लेभल अफ द एक्टिभिटी 10,000 हुँदाखेरि पनि 5,000 नै थियो र लेभल अफ एक्टिभिटी 20,000 हुँदाखेरि पनि 5,000 भयो। यसको अर्थ चाहिँ के हो भन्दाखेरि यसको चाहिँ लेभल अफ द एक्टिभिटी जतिसुकै होस् यो फिक्स्ड कस्ट भएको कारणले गर्दाखेरि अलवेज के हुन्छ सेम हुन्छ भने चाहिँ अब यो रेन्ट पनि के रहेछ त हाम्रो फिक्स्ड कस्ट नै रहेछ भने चाहिँ अब हामीले यहाँ देयरफोर हामीले यहाँ टोटल फिक्स्ड कस्ट निकाल्नु पर्ने हुन्छ है। टोटल फिक्स्ड कस्टमा हाम्रो सुपरभिजनबाट आउने भयो रुपिस 5,000 र अर्को हाम्रो केबाट आउने भयो त यसमा रेन्ट डिप्रिसिएसन एन्ड अदरबाट हाम्रो के आउनु भयो 5,000 बराबरको कस्ट आउने भयो। यसरी चाहिँ हाम्रो टोटल फिक्स्ड कस्ट कति रहेछ त 10,000 बराबरको रहेछ। र यसरी हामीले निकाल्न सक्छौँ यहाँ टोटल भेरिएबल कस्ट पर युनिट कति छ त भन्ने कुरा है। टोटल भेरिएबल कस्ट पर युनिट जुन हाम्रो इन्डाइरेक्ट मेटेरियल कस्ट एन्ड द लेबर कस्ट पर युनिट त हाम्रो के रहेछ त रुपिस 1 बराबरको जुन भेरिएबल नेचर रहेछ त्यो रुपिस 1 जोडौँ प्लस हाम्रो सुपरभिजन एन्ड द रिपेयर कस्ट मध्ये 0.5 पर युनिट चाहिँ हाम्रो के रहेछ त भेरिएबल नेचरको रहेछ भनेपछि 0.5 पर युनिट भनेपछि रुपिस कति भयो त यसमा 1.5 पर युनिट इज आवर टोटल भेरिएबल कस्ट पर युनिट भनेपछि अब हामीले यसै इन्फर्मेसनको बेसिसमा अब हामीले के निकाल्न सक्छौँ त हामीलाई जुन क्वेसनले हामीलाई सोधेको छ नि फ्लेक्सिबल बजेट फर द 16,000 युनिट्स भोल्युम र 24,000 युनिट्समा है त। अब हामीले यहाँ निकाल्न सक्छौँ नम्बर ए मा फ्लेक्सिबल बजेट कतिको लागि त फ्लेक्सिबल बजेट एट हाम्रो जुन हाम्रो लेभल अफ द एक्टिभिटी कति थियो त 16,000 युनिट्स अथवा फ्लेक्सिबल बजेट फर द 16,000 युनिट्स गर्छ जसको लागि त हाम्रो टोटल कस्ट चाहिने हो नि त। टोटल कस्टमा हाम्रो के हुन्छ त फिक्स्ड कस्ट प्लस अब हाम्रो के हुन्छ भेरिएबल कस्ट हुन्छ। फिक्स्ड कस्ट हाम्रो टोटल कति छ त 10,000 युनिट्स रहेको छ कति छ 10,000 युनिट्स है रुपिस
10,000 प्लस भेरिएबल कस्ट हामीले कसरी निकाल्छौँ भन्दाखेरि हाम्रो भेरिएबल कस्ट पर युनिट हाम्रो कति छ त टोटल भेरिएबल कस्ट पर युनिट हाम्रो 1.5 रहेको छ है रुपिस 1.5 मल्टिप्लाई बाई हाम्रो कति उत्पादन गर्ने हो त 16,000 युनिट्स है यसरी चाहिँ हामीले कति आउनु भयो त रुपिस 10,000 प्लस अब हाम्रो कति आउनु भयो त 1.5 मल्टिप्लाई बाई 16,000 गर्दाखेरि चाहिँ रुपिस 24,000 बराबरको आउने भयो है यसरी 24,000 प्लस 10,000 गर्दाखेरि कति आउनु भयो त रुपिस 34,000 बराबरको चाहिँ हाम्रो के रहेछ त फ्लेक्सिबल बजेट फर द अथवा एट द 16,000 युनिट्स है र यसै गरी नम्बर बीमा हाम्रो रहेको छ फ्लेक्सिबल बजेट फर कतिको लागि त भन्दाखेरि हाम्रो ठ्याक्कै 16,000 युनिट्सको त हाम्रो गरिसक्यो अब रहेको छ हाम्रो 24,000 युनिट्सको लागि रहेछ है त फर 24,000 युनिट्स है 24,000 युनिट्सको लागि हामीले फ्लेक्सिबल बजेट भनेको टोटल कस्ट नै हो जसमा हाम्रो आउँछ फिक्स कस्ट प्लस भेरिएबल कस्ट आउँछ म सर्टकटमा लेखेँ रुपिस हाम्रो फिक्स कस्ट अलवेज सेम हुन्छ त्यो भनेको 10,000 हो र भेरिएबल कस्ट पर युनिट हाम्रो कति छ त यसमा भन्दा हाम्रो पर युनिट चाहिँ 1.5 रहेको छ र हाम्रो उत्पादन गर्ने कति हो त भन्दा 24,000 युनिट्स हो है यसरी चाहिँ हामीले चाहिँ फर्मुला मेथडबाट हामीले निकाल्न सक्छौँ रुपिस 10,000 प्लस कति छ त यसमा हाम्रो 24,000 इन्टु 1.5 गर्दाखेरि कति आउनु भयो त 36,000 बराबरको रुपिस 36,000 बराबरको हाम्रो के आउनु भयो त टोटल भेरिएबलको चाहिँ 36,000 प्लस 10,000 गर्दाखेरि चाहिँ रुपिस 46,000 बराबरको के भयो त फ्लेक्सिबल बजेट फर द 24,000 युनिट्स भनेर चाहिँ यसरी चाहिँ हामीले के गर्न सक्छौँ त हिसाबहरू गर्न सक्छौँ एकदमै इम्पोर्टेन्ट छ है यो है यसरी भयो या यो भइहाल्यो र यसपछि अब हामीले अब नेक्स्ट क्वेसन गर्ने कि नगर्ने यो नेक्स्ट क्वेसन हाम्रो अलि लङ क्वेसन छ है लङ क्वेसन हामी अलि नगरौँ हामीसँग टाइम छैन अहिले र सबै लगभग हामीले गर्नै पर्ने छ र तर आज आएर चाहिँ हामी यति नै गरौँ है त एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू छ र यसभन्दा अघिका च्याप्टरहरूकोदेखि लिएर र यसै च्याप्टरसँग सम्बन्धित कन्सेप्चुअल क्लासेसहरू चाहिँ हेर्नु होला र आजलाई चाहिँ यति नै गरौँ है त र मोर प्र्याक्टिस गरेर आउनु होला है यसमा र हामी अझै हाम्रो एक्जाममा सोधेका क्वेसनहरूलाई हामी अझै यहाँ सल्भ गर्नेछौँ है त